ल हेर्नुहोस् टियु क्रिकेट ग्राउन्ड तपाईको भित्रभन्दा बाहिरबाट मजाले देखिने रहेछ यार। ल हेर्नुहोस् हजारौंले सपना बुनेर यस ठाउँमा पढ्ने गर्दछन् है। ल हेर्नुहोस् राष्ट्रिय आविष्कार केन्द्र चाहिँ सिधै पर्दछ। त्रिभुवन विश्वविद्यालय देख्न सक्नुहुन्छ है। अब हामी यो साइड चाहिँ जाँदैनौँ है। यो साइड पनि तपाईँको विश्वविद्यालय नै पर्दछ विभिन्न क्षेत्रको, र हामी अब यता जान्छौँ। यो साइड चाहिँ तपाईँको आविष्कार केन्द्र पनि छ। हेलो नमस्ते एभ्रिवान, वेलकम ब्याक टु द च्यानल। फेरि तपाईँहरू समक्ष नयाँ ब्लग लिएर उपस्थित भइसकेको छु। आजको ब्लग चाहिँ तपाईँहरूलाई म त्रिभुवन युनिभर्सिटी त्रिभुवन विश्वविद्यालयको परिसर म देखाउने छु। यो देखिरहनु भएको चाहिँ किर्तिपुर हो र तपाईँहरूलाई अब म त्रिभुवन युनिभर्सिटीको यो परिसरमा के रहेछ कसो रहेछ म तपाईँहरू समक्ष सम्पूर्ण दृश्यहरू देखाउने कोसिस गर्नेछु। र यताको यो यतापट्टि चाहिँ तपाईँको त्रिभुवन युनिभर्सिटीको एरिया हो। यो एकदमै ठुलो छ। त्रिभुवन युनिभर्सिटीको बारेमा तपाईँहरूलाई म थोरै पनि जानकारी पनि दिनेछु अलिकति भित्र पसेर। र यो चाहिँ बोइज होस्टेल रहेछ है विश्वविद्यालय क्याम्पसको। ल हेर्नुहोस् यो एरिया तपाईँको आज फाइनल म्याच जस्तो पनि छ क्रिकेटको। मान्छेहरू धेरै नै गइरहेको छ के रहेछ हामी हेर्नेछौँ। ल यता पनि विश्वविद्यालय एरिया हो यो पनि सबै, र यता पनि हो है। र हामी के रहेछ कता रहेछ हामी हेर्नेछौँ। टियुको ग्राउन्ड कता रहेछ त्यो पनि हेर्नेछौँ है त। ल हेर्नुहोस् है यो चाहिँ टियु भित्रको परिसर हो यो। ल हेर्नुहोस् है आज क्रिकेट फाइनल तपाईँको यति भिड छ आज यहाँ टियुमा। आज क्रिकेट फाइनल पनि रहेछ है, नेपाल भर्सेस नेदरल्यान्ड सायद। ल हेर्नुहोस् टिकट काउन्टरहरू चाहिँ त्यहाँ रहेछ। पार्किङ एरिया यहाँ हो है। हेर्नुहोस् मान्छेहरू आइरहनु भएको छ। ल हेर्नुहोस् टियु क्रिकेट ग्राउन्ड तपाईँको भित्रभन्दा बाहिरबाट मजाले देखिने रहेछ यार। ल हेर्नुहोस् ल आज फाइनल म्याच। ल हेर्नुहोस् है त्रिभुवन विश्वविद्यालय एकदमै ठुलो क्षेत्रफलमा फैलिएको छ। 1959मा 1959मा चाहिँ इस्टाब्लिस भएको हो यो त्रिभुवन विश्वविद्यालय। यहाँबाट हजारौँजनाहरू मान्छेहरू ठुला विद्वान भएर ठुलो पोस्टमा रहेका पनि छन्। हजारौँले सपना बुनेर यस ठाउँमा पढ्ने गर्दछन् है। ल हेर्नुहोस् राष्ट्रिय आविष्कार केन्द्र चाहिँ सिधै पर्दछ। ल हेर्नुहोस् त्रिभुवन विश्वविद्यालय। त्रिभुवन विश्वविद्यालय देख्न सक्नुहुन्छ है।
चाहिँ तपाईँको नेपाल भारत मैत्री भवन अरे। यो चाहिँ नेपाल भारत मैत्री भवन। यताबाट घामले चाहिँ तपाईँको एन्टी लाइट परिरहेछ, मजाले क्लियर देखिरहेको छैन यो चाहिँ, हेर्न सक्नुहुन्छ। विश्वविद्यालयको केन्द्रीय पुस्तकालय चाहिँ यता पर्दो रहेछ यो वेमा। ठुलो छ, घुमेर घुम्नु नसक्नुको छ। अब हामी यो साइड चाहिँ जाँदैनौँ है। यो साइड पनि तपाईँको विश्वविद्यालय नै पर्दछ विभिन्न क्षेत्रको, र हामी अब यता जान्छौँ। यो साइड चाहिँ तपाईँको आविष्कार केन्द्र पनि छ। हेर्नुहोस् है, शास्त्रीय केन्द्र विभाग अरे। हामी अब योतर्फ लाग्छौँ। टियु प्रेस छ है, छापाखाना अगाडि टियुको। राष्ट्रिय आविष्कार केन्द्र यो साइड पर्छ, टियुको छापाखाना अगाडि। र यो हेर्नुहोस् है, के छ तपाईँको राष्ट्रिय आविष्कार केन्द्र चाहिँ तपाईँको यताबाट जान्छ है, म त्यहाँ पर्दछ। र हामी अब टियुदेखि बाहिर निस्किँदैछौँ। तपाईँलाई कस्तो लाग्यो यो भ्लग, प्रतिक्रिया जनाइदिनु होला। र आजको भ्लग तपाईँहरू समक्ष यहीँ समाप्त पनि गर्न चाहन्छु। फ्याकल्टी अफ म्यानेजमेन्टहरू यो चाहिँ त्यो युनिभर्सिटीको यो अगाडिको। ल आजको भ्लग तपाईँहरू समक्ष यहीँ समाप्त गर्न पनि चाहन्छु। कस्तो लाग्यो, के लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्नु नबिर्सिदिनु होला। फेरि आगामी दिनमा तपाईँहरू समक्ष नयाँ नौलो ठाउँमा लगेर घुमाउने छु। त्यतिन्जेलको लागि इन्जोय एभ्रिडे लाइफ, ह्याभ फन, स्टे सेफ, ओके, बाइ बाइ।